आशीर्वाद दिनुहोस्। आशीर्वाद पनि दिनु है काका। ल ल ल एकदम धन्यवाद पवित्र यीशु, जुन तपाईँको नाउँमा यहाँ जवानहरू हिँडी डुलिरहेको छ, जे कार्यक्रमको निम्ति उहाँहरू हिँडेको छ, स्वच्छ परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले सबै कुरोको विजयी गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन, यसै कारण तपाईँलाई हामी विश्वास गरेका छौँ। जतिजना यहाँनिर होम थिर गरिरहेको छ, सबैले तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ। यसो पवित्र छैन अघि भेट भयो भाइसँग ओरेन्ज भ्याली सानो गाउँमा आइदिनु भएको लागि हामी तपाईँहरू सबै सबैलाई धन्यवाद भन्दछौँ। यो गाउँ सानो छ र यो गाउँमा धेरै असल व्यक्तित्वहरू बसोबासो गर्छन्। यो गाउँमा धेरै मानिसहरू एकले अर्कालाई प्रेम र वास्ता गर्ने मानिसहरू बसोबासो गर्छन्। यसै कारण यो गाउँलाई म सधैँ माया गर्छु र विशेष तपाईँहरू सबैजनालाई थाहा छ आगामी 26 जुन आइतबारको दिन हुन गइराखेको जिटिए चुनाव भइराखेको छ। एउटा कुरा तपाईँ राम्ररी याद गर्नुहोस्, धेरैजनाले जिटिए रद्द गर्नुपर्छ भन्छ, कुनै किन अस्ति बिहान मैले सपनामा एउटा सपना देखेँ बिहान पक, त्यो सपना चाहिँ के थियो भने मैले सपनामा यसो भन्दै थिएँ जिटिए ल्याउने पनि नेताहरू हो फेरि रद्द गर्नुपर्छ भन्ने पनि तिनीहरू हो भन्दै थिएँ मैले सपनामा। हामी होइन, हामीले जिटिए ल्याएको होइन, रद्द गर्नुपर्छ भनी भनेको होइन। जिटिए भनेको चाहिँ गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन हो, गोर्खा जाति बस्ने क्षेत्रीय जग्गालाई चाहिँ जिटिए भन्छ, अनि गोर्खा ल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, अनि त्यो क्षेत्रहरू चाहिँ अब बङ्गालले, यो चाहिँ गोर्खाहरू बसोबासो गर्ने भूभाग हो भनेर गोर्खाल्यान्ड जतिकै हो यो। यसलाई नै राम्रोसँगले सञ्चालन गर्नको लागि आगामी 26 तारिक चाहिँ इलेक्सन हुन गइराखेको छ, अनि यो भोट चाहिँ कलकत्ता र दिल्लीलाई चाहिने भोट होइन, यो भोट चाहिँ हाम्रो गाउँ, हाम्रो समष्टि र हाम्रो क्षेत्रलाई विकास गर्ने भोट हो। यसकारण तपाईँलाई थाहा छ भोटलाई चुनाव भन्छ, चुनाव भनेको चाहिँ चुन्नु भनेको हो, अनि चुन्नु भनेको चाहिँ नेता छान्ने काम हो। अब यो 26 तारिक चाहिँ हामी नेता छान्ने काम गर्छौँ, अनि नेता छान्दाखेरि चाहिँ गलत छान्यो भनेदेखिलाई चाहिँ हाम्रो काम हुँदैन। विशेष गरी प्रायः जस्तो हाम्रो दिदीबहिनीहरू हुन्छ, म त प्रायः त्यही उदाहरण दिन्छु, मैले सब्जी किन्दा घरमा अलिकति भए पनि कम्प्लेन आउँछ, न हेरी ल्याएछ न छानी ल्याएछ भन्छ, तर मेरो श्रीमतीले चाहिँ नि आलुको पनि साइज प्याजको पनि साइज सब छानै ल्याउँछ। एसएचजी छ यो गाउँमा थुप्रै, एसएचजी सेल्फ हेल्प ग्रुप जसले चाहिँ नि आफ्नै बलबुतामा केही गरिराखेको छ। विचार हिजोअस्ति मात्र नारी एकता उहाँहरूले धेरै यहाँनिर टाढो टाढोबाट पनि यो ओरेन्ज भेलीलाई यो फुटबलले चिनाएको छ। चुनाव आउँछ जान्छ तर सम्बन्ध राम्रो राख्नुपर्छ, पहिलाको जस्तो खेलाखेत घर तोडातोड गर्नु हुँदैन। हामी सभ्य समाजमा छौँ, यहाँ तपाईँहरूले अघि भाइ सोलमन सुब्बाले भन्नुहुँदै थियो पाँच पाँचवटा छ छवटा सेल्फ हेल्प ग्रुप रहेछ नारी दिदीबहिनीहरूको, तपाईँहरू एउटा समाजको सर्जिका हुनुहुन्छ, सर्जक व्यक्तित्वहरू हुनुहुन्छ। यसले गर्दाखेरि आज स्वच्छ समाज निर्माण गर्नको निम्ति तपाईँहरूको एउटा अमूल्य योगदान हुन्छ, म बहुमूल्य त भन्न सक्दिनँ, अमूल्य हुन्छ। बहुमूल्य भन्ने त किन्नु सकिन्छ, जसलाई दाम लगाएर पैसा लगाएर किन्न सकिन्छ त्यसलाई बहुमूल्य भनिन्छ, तर तपाईँहरूको योगदान अमूल्य हो, जसको किन्ने जग्गा कुनै पनि पैसा नै छैन। तपाईँहरूको अमूल्य योगदान रहन्छ,
अनि जसरी भाइले अघि भन्नुभन्दै थियो एउटा सुझाव म माथि राख्नुभयो कि आइन्दा यस क्षेत्रमा यदि कुनै पनि विकासको काम हुन्छ भने यहाँका सेल्फ हेल्प ग्रुपका दिदी बहिनीहरू जति पनि छन् जतिवटा पनि सेल्फ हेल्प ग्रुप छ उहाँहरूलाई बोलाएर तपाईँले सम्पर्क राखिदिने भयो यो कुरोलाई म सहर्ष स्वीकार गर्छु अनि तपाईँहरूको सेल्फ हेल्प ग्रुप जति पनि यहाँ पाँचवटा छवटा छ तपाईँहरू निसङ्कोच मेरोमा आउनुहोस् तपाईँले के गर्न चाहनुहुन्छ हिजो मात्रै मैले उहाँको मुखबाट सुनेँ कि हिजो यहाँ आई क्याम्प लगाएको रहेछ अनि आज तपाईँहरूलाई यो पनि सेल्फ हेल्प ग्रुपलाई म वचन दिन चाहन्छु अहिले घडी हाम्रो ज्यादा दाँत बिग्रिन्छ बुढाबुढी होस् या कम उमेरको पनि होस् हाम्रो नानीहरूको पनि सानो उमेरमा दाँत बिग्रिन्छ तपाईँले संयुक्त रूपमा यदि डेन्टल क्याम्प राख्न चाहनुहुन्छ भने आज नै तपाईँलाई बताउन दिन चाहन्छु म डेन्टल क्याम्प यहाँ राख्न चाहन्छु त्यो तपाईँले राख्नुहोस् अनि यहाँ राख्दाखेरि मैले केवल ओरेन्ज भेलीलाई मात्र होइन तपाईँले मकैबारी र सिरुबारीलाई बोलाउनुहोस् अनि आज यही कुरोको प्रेरणा पाएर म रिस्यार्डलाई पनि भन्न चाहन्छु रिस्यार्डमा पनि एउटा मेडिकल क्याम्प राख्नुहोस् ओरेन्ज भेलीलाई चाहिँ म प्रथम तपाईँले चाँडै गर्नुहुन्छ भने मलाई भाइ सोलोमन उहाँको मार्फतमा जनाउनुहोस् नर्थ बेङ्गलको नम्बर वान डेन्टिस्ट तपाईँको घर आँगनमा आएको हुन्छ यो मेरो वचन हो अनि उहाँको टोली पनि आइदिन्छ देखाइदिनुहोस् अनि कतिजनाको यदि सिरियस प्रब्लम छ भने उहाँले कार्ड बनाइदिएको हुन्छ तपाईँहरू सिलगढी गएर निरन्तर त्यसको रेगुलर चेकअप गर्नु पाउनुहुन्छ पैसा बेगर पैसा त्यसले गर्दाखेरि तपाईँलाई यो वचन दिन चाहन्छु र विशेष यो पछाडि नै हामी मकैबारी जानुहोस् र आज चाँडै नै हामी घर फर्किनु पर्छ धेरैवटा चुनावको कार्यक्रमहरू छ र जाँदा जाँदै पनि बोल्नेको पिठो बिक्छ अरे नबोल्नेको नुनिया चामल पनि बिक्दैन भन्छ त्यसले गर्दाखेरि अब बोल्नै पर्छ मैले र मेरो चुनाव चिन्ह तृणमूल कङ्ग्रेसको चुनाव चिन्ह हो यहाँ तपाईँको त झन्डामा पनि छ अनि अहिले पर्चा पनि हामी बाँड्छौँ त्यसमा पनि छ हामी पाँचजना छौँ पाँचजनामा सबैभन्दा माथि म नै छु एक नम्बरमा र एक नम्बरमा नै मेरो बटन छ अनि त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो इष्टवृन्द बन्धुबान्धव शाखा सन्तान परिवारलाई 26 तारिकको दिन एक नम्बरमा नै बटनमा नै थिचिदिने अनुरोध गरिदिनुहोस् अनि तपाईँले पनि गरिदिनुहोस् ताकि रहल समस्यालाई मैले समाधान गर्न सकौँ अनि जति जति बेला अघि यहाँ उद्घोषक भाइले भन्नुहुँदै थियो अनि साथसाथै तपाईँहरूले पनि नारा लाउनु हुँदै थियो श्रमिकहरूको निम्ति बोलिदिने नेता भन्ने अनि जति जति बेला चिया बगानको श्रमिकलाई समस्या पर्छ म अगाडि आएको छु त्यो तपाईँले देखिरहनु भएको छ एक समय 2019 म हारे जित्ने मान्छे कता गयो गयो त त्यति बेला बोनस 20% नपाउँदाखेरि दसैँमा नै म भोकटल बसेर पनि 12 र 8 गरेर दुई पटकमा बोनस 20% दिलाइदिएको थिएँ अनि जहाँ जहाँ चिया बगान बन्द हुन्छ जति दिन बन्द हुन्छ मैले यहाँ क्यामेराको अगाडि भन्दैछु कसैलाई मागेर हुन्छ कि गुहार मागेर हुन्छ कि लोन लिएर हुन्छ कि त्यो बन्दको औधीको रोज मैले दिलाइरहेको छु जसको ज्वलन्त उदाहरण तपाईँको नजिकको रिस्यार्ड चियाबारी 13 दिन बन्द हुँदा 13 दिनको रोज दिने मान्छे म हो कम्पनी होइन सिङतामा यहाँ तपाईँले देख्नुहुन्छ यहाँ सिङताम पारिपट्टि त्यहाँ गएर तपाईँले सोध्नुहोस् त्यहाँ पनि बन्द भएको थियो 11 दिन 11 दिनको रोज म आफै लगेर दिएँ सबैलाई अनि जहाँ पनि जाँदैछु 2019 जस्तो सोच मैले देख्न पाइनँ धेरै
परिवर्तन आएछ मानसिकतामा सायद त्यो परिवर्तनले योपालि हाम्रो जित निश्चित हुन्छ होला आशा साँचेका छौँ अनि तपाईँहरूबाट पनि म यही आशा साँचेको छु तपाईँहरूको आशीर्वाद पाउन आज हामीले धेरैवटा काम गर्नु छ सिरुबारी एउटा दुर्गम क्षेत्र परिरहेको छ एकपट्टि मकैबारी छ आज तपाईँले हेर्नुभयो भने आजको बाटो यहाँ माथिसम्म आइरहेको छ तर तल हाम्रो पावर हाउससम्म आएको छैन अनि लुम्बिनी टी स्टेटबाट बाटो ल्याएर अहिले हामीले पावर हाउससम्म ल्याएको छौँ अझै त्यसलाई बनाउनु छ अनि भोलिको दिनमा यो बाटो खुलियो भने साथै यो ओरेन्ज भेलीबाट पनि एउटा बाटो गएर खोलासम्म पुगेको छ त्यहाँनिर पनि अलिकति पुल बनाउनु सक्यो भने साथसाथै यो उकालोको बाटो सिरुबारी र मकैबारीलाई पनि त्यसले जोडियो भने अनि रिसियाको फ्याक्ट्रीको मुनिबाट लोरुङ गाउँ हुँदै अरू गाउँ हुँदै सालुमा आएको बाटोलाई जोडिदियो भने तपाईँको कम्युनिकेसन राम्रो भएर जान्छ अनि यो कुरोको ज्ञान मसित छ कारण म 18 महिना त्यो चौकीमा बसेको थिएँ अनि यहाँको कतिपय बाटोघाटोको सर्वे पनि भइसकेको छ तर म त्यो चौकीमा बट हटिसकेपछि यो जग्गालाई चिन्ने व्यक्ति त्यो चौकीमा बसिदिएन त्यसले गर्दाखेरि तपाईँहरूको काममा ढिलाइ भएर गयो अनि आज यिनै कुराहरूलाई यिनै समस्याहरूलाई समाधान गर्नको निम्ति तपाईँहरूको समस्यालाई निदान गर्नको निम्ति मलाई कलकत्ताले एउटा जिम्मेवारी अनि हालचाल चुनावको हालचाल स्वरूप हो मैले डोर टु डोर क्याम्पेन गर्दैछु हामी लागिपरेका छौँ भन्दाखेरि उहाँले सोध्नुभयो के छ त पोजिसन भन्दाखेरि आशा साथीको छौँ पहिलाभन्दा राम्रो मतदाताले मत दिन्छ भन्ने अनि उहाँले भन्नुभयो कि दिदीको मेसेज छ भनेको ममता दिदीको मेसेज छ ममता दिदीले भन्दा दिदीको मेसेज छ कि कुनै पनि हालतमा ऊ जितेर आएको हुनुपर्छ र आज त्यो मेसेज प्रथमपल्ट म ओरेन्ज भेलीमा सुनाउन गइरहेको छु किनभने अघि बिहान नत्र आएको मेसेज हो त्यो र आशा साँच्छु कलकत्ताले पनि राम्रो सोचिरहेको बेला हामीले पनि राम्रो सोचिरहेको बेला केही पाँच वर्षभित्रमा हाम्रो जग्गालाई राम्रो बनाउनुपर्छ समस्याको समाधान गर्नुपर्छ भनिएको बेला मतदाताले मत उल्टा दियो भने पछि गएर पाँच वर्ष बादमा मलाई गाली गर्ने मौका हुँदैन त्यहाँ तपाईँहरूले बुझ्नुपर्छ अहिले जग्गा जग्गामा हामी जाँदाखेरि उहाँको गुनासो सुन्न पर्छ कोही ठाउँ अमिलो गाली पनि सुन्दैछु तर म भन्ने गर्छु धान खाने मुसो चोट चोट खाने भ्यागुतो मैले चाहिँ भ्यागुता भइरहेको छु अहिले जसलाई जिताएर पठाए उनीहरू एकपल्ट फर्केर आएको छैन यो जग्गामा मलाई त अहिलेसम्म भोट पनि हालेको छैन 19 उठेको थिएँ विपरीत गयो 2017 सेप्टेम्बर 21 तारिकदेखि म चेयरम्यान जिटिए भए त्यो त सरकारले राखेको थियो जनताले चुनेर राखेको होइन त्यसले गर्दाखेरि जसले चुनेर जितेर गए उसले काम गरेको छैन उसले गाली खानुपर्ने मैले गाली खानु पर्दैछ अनि यसैलाई भन्छ धान खाने मुसो चोट पाउने भ्यागुटो अनि अर्को कुरो यसरी 91 किलोमिटर गाउँ बस्तीको चिप्लो बाटो हिँड्दाखेरि जसरी मेरो सन्तानहरूसँग बात गर्ने मौका पाएँ त्यस बेला आजसम्मको मेरो अनुभव
गल्ती मबाट भएको रहेन रहेछ, गल्ती स्थानीय प्रतिनिधिको रहेछ। जो माध्यम जसको द्वारा तपाईँहरूकोमा खबर आउनु पर्थ्यो या तपाईँहरूको समस्या जसकोबाट मेरोमा आउनु पर्थ्यो, त्यो बिचको केही गल्ती गरेको रहेछ। र आज तपाईँहरूलाई म यो वचन दिन चाहन्छु कि अब उसो मेरो बिचको माध्यम रहँदैन, अब उसो तपाईँ र मेरोमा कुनै बिचमा पर्खाल हुँदैन, पर्दा हुँदैन। तपाईँहरू पनि मेरो घर डालीमा कसैको सहारा बिना आउनु सक्छ तपाईँलाई यदि दुःख परेको छ भने। तपाईँले मलाई भन्नु सक्नुपर्छ मलाई यहाँ हामीलाई यहाँ परिरहेको छ, यसो परिरहेको छ भनेर। तपाईँहरू आइदिनुहोस्, बाघले खाँदैन, भालुले चिथर्दैन, तपाईँहरू आएको हुनुपर्छ। अनि तपाईँहरू आउनु भएन, तपाईँहरूको दुःखै राख्नु भएन भने त्यसको निदान पनि हुँदैन। यसैले गर्दा तपाईँहरू सबै सबैलाई म यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले अब उसो जे जति पनि तपाईँहरूको समस्या छ या दुःख छ, पिर मर्का छ, तपाईँ सोझै मसित सम्पर्कमा आउनुहोस्। अनि तपाईँहरूको त्यो दुःखेसो राख्नुहोस् ताकि त्यो समस्याको निदान गर्न सकौँ। ज्ञानजीत भाइ यसै गाउँको एउटा भाइ हो, आज उहाँ सायदै भन्नु हो भने मसितै धेरै वर्षसम्म बसे, सायद राजनीतिको गोरेटामा दोहोऱ्याउने व्यक्ति म नै हुँ। उहाँ खडा हुनुभएको छ अनि उहाँलाई पनि अग्रिम शुभेच्छा शुभकामना म टक्राउन चाहन्छु। अघि बिहान मात्र भेटे, उहाँ उकालो जानु हुँदै थियो अनि माथि रिसर्च फ्याक्ट्रीमा भेटेर उहाँले मलाई पनि खडा लाउनु भयो, शुभेच्छा शुभकामना गर्नुभयो। उहाँलाई पनि मैले पनि भाइलाई पनि शुभेच्छा शुभकामना छ भने। अनि मैले भन्दै थिएँ हिजोसम्म, मैले रामप्रसाद तामालाई पनि भेटेँ, आकाश प्रधान भाइलाई पनि भेटेँ, ज्योति राई भाइलाई पनि भेटेँ, यानजित भाइलाई चाहिँ भेटेको छुइनँ, कहिले भेट्छु होला भनेको थिएँ, आज भेटिहालेँ। अब मसँग हुने सबैलाई भेटेँ, सबैसँग खडा आदान प्रदान भयो, अब म्याच फेर हुन्छ होला जस्तो आशा लागेको छ।